आज नेकपा एमालेको केन्द्रीय कार्यालयको बैठक भयो. केन्द्रीय कार्यालयमा महासचिवको अध्यक्षतामा उपमहासचिव 3 जना र सचिव 7 जना गरी 11 जनाको केन्द्रीय कार्यालय छ हाम्रो. र यो केन्द्रीय कार्यालयले चाहिँ पार्टीको सचिवालय र स्थायी कमिटी केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने एजेन्डाहरूको पूर्व तयारी गर्छ. आजको हाम्रो केन्द्रीय कार्यालयको बैठकले पर्सि 19 गते पार्टीको सचिवालयको बैठक आयोजना हुँदैछ. त्यो बैठकको लागि केही एजेन्डाहरू प्रस्तुत गरेको छ. त्यसमा विशेष गरी हालै सम्पन्न भएको राष्ट्रिय सभाको निर्वाचनको संक्षिप्त समीक्षा हामीले पनि गरेका छौँ र त्यसलाई एउटा समीक्षाको रूपमा सचिवालयको बैठकमा पनि प्रस्तुत गर्ने र राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा मूलत 7 वटा प्रदेशमा नेकपा एमालेको संख्यात्मक स्थिति कम थियो. हाम्रो जित्ने सम्भावना कमै थियो गठबन्धन उता बनेको हुनाले. तर पनि हामीले प्रदेश 1 मा जुन ढङ्गले मत सङ्ख्या बढायौँ र 1 जना विजय पनि हासिल गऱ्यौँ र 1 जना हामी गोला प्रथामा मात्रै पराजित भयौँ र अरू प्रदेशमा पनि हाम्रो मत सङ्ख्या बढेको छ. त्यस कारणले यसले के देखाउँछ भने यो गठबन्धनको औचित्य छैन, एमाले विरुद्ध गठबन्धनको औचित्य छैन भन्ने देखिन्छ. यसको एउटा डिटेल समीक्षा हामी तल प्रदेश कमिटीहरूलाई पठाउनको निम्ति भनेका छौँ. साथै अहिले पार्टीले सबै जिल्ला अधिवेशनहरू गर्न जुन निर्देशन दिएको थियो त्यसअनुसार अब कतिपय पहाडी जिल्लाहरूको हिमाली जिल्लाहरूको अधिवेशन हुन सकेन कतिपयको, र कतिपयको अरू जिल्लाको पनि अधिवेशन हुन सकेन. र अहिले 16 वटा जिल्ला बाहेक सम्पूर्ण जिल्लाहरूको अधिवेशन हाम्रो सम्पन्न भएको छ. यसले पार्टीलाई एउटा व्यवस्थित गर्ने काम गरेको छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ. र पार्टीको यो प्रदेश कमिटीका अधिवेशनहरू पनि घोषणा भएका छन्. अब स्थानीय तहको निर्वाचन र साथै COVID-19 परिस्थितिलाई ध्यान दिँदै त्यसलाई के गर्ने भन्ने सन्दर्भमा हामी सचिवालय बैठकमा छलफल गर्छौँ. त्यो पनि हामीले आजको बैठकमा छलफल गरेका छौँ. साथै पार्टी विधानको अन्तर्गत रहेर पार्टी सञ्चालनको निम्ति पार्टीको नियमावली अगाडि बढाउनुपर्छ. त्यो नियमावलीको ड्राफ्ट भएको छ, त्यसलाई हामी सचिवालयको बैठकमा प्रस्तुत गर्छौँ र सचिवालयको सुझावहरू पनि लिएर त्यो नियमावलीलाई अगाडि बढाउँछौँ. त्यस्तै जनसङ्गठन सञ्चालनको निर्देशिका पनि तयार भएको छ, आर्थिक नियमावली निर्देशिका पनि तयार भएको छ. यी सबै पार्टीका आन्तरिक कामहरूलाई व्यवस्थित गर्ने सम्बन्धमा भएका कामहरूलाई सचिवालयको बैठकमा प्रस्तुत गरेर आवश्यक छलफल गर्छौँ. र साथै अब हामी सम्पूर्ण शक्तिका साथ स्थानीय निर्वाचनको घोषणा गर्न सरकारलाई दबाब दिने निर्णय पनि हामीले गरेका छौँ. हाम्रा जनसङ्गठनहरूले देशव्यापी यो अभियान चलाउने निर्देशन गरेका छौँ र पार्टीले पनि पार्टीको तर्फबाट सरकारको ध्यान आकर्षण गर्ने आवश्यक पर्दा प्रधानमन्त्रीसँग हाई लेभल डेलिगेसन जाने र स्थानीय तहको चुनाव वैशाखभित्र नै हुनुपर्छ भन्ने हाम्रो पार्टीको अडानलाई आजको बैठकमा पनि हामीले यथावत राखेका छौँ. र पार्टीका सम्पूर्ण मातहत कमिटीहरूलाई आसन्न स्थानीय निर्वाचनको तयारीमा आजैदेखि जुट्न हाम्रो चाहिँ केन्द्रीय कार्यालयको बैठकले निर्देशन गरेको छ.